हेलो गाइज नमस्ते आज अब फेरि म एउटा नयाँ भिडियो बनाउँदैछु जुन चाहिँ सफ्टवेयर इन्जिनियरिङको टेस्टिङ वर्क बेन्चेसको छ अब यो भिडियो बनाउनुको मुख्य कारण भनेको चाहिँ अब पढ्दै जाँदाखेरि मलाई लगायत अन्य साथीहरूलाई पनि अब यसको यो जुन फिगर छ फिगर बुझ्नुलाई चाहिँ एकदमै गाह्रो भएको मैले आफूले पनि अनुभव गरेको छु र अरूलाई पनि त्यस्तै भएको होला अनि मलाई लागेको भएर मैले यो भिडियो बनाउँदै गएको हो अब यो यसको अब टपिकमा जाँदाखेरि चाहिँ हामीलाई टेस्टिङ वर्क बेन्चेसले चाहिँ जम्मा सातवटा चाहिँ टुल्सहरू दिएको छ भनेर हामीलाई एक्सप्लेनेसनमा दिएको छ अब त्यो टुल्सहरूलाई याद गर्नको लागि चाहिँ मैले अहिले तत्काललाई चाहिँ एउटा सर्ट फर्म बनाएको छु जसलाई चाहिँ सर्ट डाइनामिक फाइल भनेर चाहिँ मैले अब एउटा सर्टफर्म बनाएको छु अब यसको मिनिङ भनेको चाहिँ यसले हामीलाई सिमुलेटर भन्ने बुझाउँछ भनेदेखि ओले ओरेकल आरले रिपोर्ट जेनेरेटर टीले हामीले टी चाहिँ दुइटा लिनुपर्ने हुन्छ एउटा चाहिँ यसले टेस्ट डाटा जेनेरेटर भन्ने बुझाउँछ भने अर्को चाहिँ टेस्ट म्यानेजर भन्ने बुझायो त्यसै गरी डाइनामिकले हामीलाई डाइनामिक एनालाइजर भनेर बुझाउँछ अनि त्यसपछि फाइलले फाइल कम्पेरेटर अब फिगर त अब तपाईँहरूले पनि हेर्नुहुन्छ भन्ने मैले आशा राखेको छु होइन अब यो एक्सप्लेन गर्दाखेरि बुझ्नको लागि चाहिँ अब तपाईँले मलाई अलिअलि फिगरको पनि कन्सेप्ट लिनु होला अब म त्यही अनुसारले अब मैले फिगर जस्तो छ त्यस्तै खालको फिगर यहाँ पनि बनाउँछु तर बुझ्नको लागि मात्रै बनाएको यो भिडियो है अब सुरुमा सिम्युलेटरबाट गर्दैछौँ सिमुलेटरले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि प्रोग्राम एक्जिक्युट भइरहेको मसिनलाई चाहिँ सिमुलेट गर्ने काम गर्छ भने चाहिँ यसको मुख्य काम मसिनलाई एक्जिक्युट गर्ने भए पनि प्रोग्राम बिङ एक्जिक्युटरलाई हेर्छ नि त्यसले त त्यही भएर प्रोग्राम बिङ एक्जिक्युटेड अब एउटा कुरा याद गर्नु होला जति पनि हामीलाई डिगि गिभन टुलहरू छ त्यो टुललाई चाहिँ हामीले यहाँ ओभल सेपले डिनोट गरेको छौँ भने त्यसमा हुने कामहरू र त्यसले खोज्ने कुराहरू जे छ त्यसलाई चाहिँ हामीले रेक्टेङ्गुलर बक्सले डिनोट गरेको छौँ होइन अब सिमुलेटरले के गर्ने रहेछ भन्दाखेरि प्रोग्राम बिङ एक्जिकेड हेर्छ भने अब हामीले ओरेकल हेऱ्यौँ भने ओरेकलको डेफिनेसनले एक्सप्लेनेसनले के भन्छ भन्दाखेरि ओरेकलले चाहिँ टेस्ट गरिरहेको जुन छ त्यसको चाहिँ प्रिडिक्सन देखाउँछ क्या हाम्रो टेस्ट चाहिँ कस्तो हुन्छ होला भनेर युजरले खोजेको वाला प्रेडिक्सन जुन हुन्छ नि हो त्यो देखाउँछ त्यही भएर यसले टेस्ट प्रिडिक्सन टेस्ट प्रेडिक्सन्सहरू चाहिँ प्रोड्युस गर्छ अब भ्याक्सिनलाई रिपोर्ट जेनेरेटर हेरौँ यो चाहिँ अब हामीले हेर्दा फेरि चाहिँ यो जुन अहिलेको माथिको यो सर्ट सर्टफर्महरू छ यो सर्ट फर्मको आधारमा चाहिँ हेर्दैछौँ है रिपोर्ट जेनेरेटरको काम के रहेछ त भन्दाखेरि हामीले यसको काम त टेस्ट गर्ने काम हो नि त यसको त भनिसकेपछि रिपोर्ट जेनेरेटरले चाहिँ अब टेस्ट गरिसकेको रिजल्टहरूको चाहिँ रिपोर्ट देखाउँछ हामीले जति पनि गरेर टेस्टको लागि गरेर छौँ नि त टेस्टिङ गर्दाखेरि गर्ने भएको कारणले गर्दाखेरि यसको रिपोर्ट निकाल्ने भयो अब अर्को छ हामीसँग टेस्ट डाटा जेनेरेटर अब टेस्ट, जेनेरेटर ले जे जे टेस्ट डाटा जेनेरेटरले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ टेस्ट गर्नको लागि डाटाहरू प्रोभाइड गर्छ नि त होइन जेनेरेट गर्ने जे रहेछ नि त मान्छे चाहिँ यो भयो अब ओरागल र टेस्ट डाटा जेनेरेटरले चाहिँ अब टेस्ट डाटा जेनेरेट गर्नको लागि पनि त हामीलाई त कुनै एउटा रिक्वायरमेन्ट त थाहा हुनुपर्छ नि त युजरको रिक्वायरमेन्टहरू त थाहा हुनुपर्छ त्यो भएर यसले स्पेसिफिकेसन लिन्छ टेस्ट डाटा जेनेरेटरले पनि र ओयाकलले पनि ओयाकलले पनि यहाँ हामीसँग भएको स्पेसिफिकेसन र यहाँबाट अब टेस्ट जेनेरेटरले जुन जेनेरेट गरेको टेस्ट डाटा छ हो यो दुईवटा डाटा र स्पेसिफिकेसनको आधारमा चाहिँ अब टेस्टको प्रिडिक्सन गर्छ नि त त्यो भएको कारणले गर्दा हामीलाई टेस्ट डाटा पनि चाहियो अब हामीसँग अर्को छ टेस्ट म्यानेजर अब यो टेस्ट म्यानेजरले चाहिँ के गर्छ त भन्दाखेरि हामीले अघि जुन प्रड्युस गरेको यो टेस्ट डाटा छ टेस्ट डाटालाई म्यानेज गर्ने काम गऱ्यो नि त त्यसपछि फेरि के पनि गर्छ भन्दाखेरि टेस्ट म्यानेजरले चाहिँ प्रोग्रामिङ एक्जिक्युटिभलाई पनि हेर्ने भयो क्या बुझ्यो नि प्रोग्रामिङ एक्जिक्युटिभलाई पनि यसले म्यानेज गर्छ होइन अब के गर्छ त म्यानेज भन्दा पनि अब यसले चाहिँ यिनीहरूको चाहिँ ट्र्याक गर्ने भयो के हुँदैछ डाटाहरूको भनेर यसलाई चाहिँ म्यानेज गर्ने भयो त्यो भएर यसरी आएर यसरी गर् अब प्रोग्राम एक्जिक्युट गर्दैछ भनेदेखि त दे यसले त कुनै एउटा रिजल्ट त दिन्छ नि त टेस्ट रिजल्ट होइन हो टेस्ट रिजल्ट दिन्छ तर त्योभन्दा अगाडि अब हामीले अर्को के छ हामीसँग डाइनामिक एनालाइजर यसको डिस्क्रिप्सनले चाहिँ के भन्छ भन्दाखेरि डाइनामिक एनालाइजरले चाहिँ हामीसँग भएको जुन सोर्स कोड छ बाहिरबाट आएको को सा, जुन हामीसँग भएको सोर्स कोड छ सरी यसको यस्तो हुन्छ जुन सोर्स कोड छ यो सोर्स कोडमा चाहिँ अब एउटा अझै एउटा काउन्ट गर्ने कोड थप्छ था, नि त होइन अब त्यो काउन्ट गर्ने कोड चाहिँ यो प्रोग्राम जुन एक्जिक्युट भइरहेको प्रोग्राम छ त्यो प्रोग्रामलाई हेरेर उसले सोर्स कोडमा चाहिँ काउन्ट गर्ने खालको एउटा कोड थप्छ जसले चाहिँ के काउन्ट गर्छ भन्दाखेरि नम्बर अफ लाइन नम्बर अफ टाइम यो कोड यहाँनिर भएको स्टेटमेन्ट कुनै यहाँ भएको हरेक स्टेटमेन्ट जुन छ त्यो स्टेटमेन्ट चाहिँ कतिचोटि चाहिँ एक्जिक्युटिभ भयो भनेर नम्बर अफ टाइम्स चाहिँ काउन्ट गर्छ नि त काउन्ट गरिसकेपछि फेरि यसले के पनि प्रोभाइड गर्छ भन्दाखेरि हामीलाई चाहिँ एक्जिक्युसन रिपोर्ट किन एक्जिक्युसन रिपोर्ट भन्दाखेरि यो चाहिँ कतिचोटि एक्जिक्युटिभ भयो भनेर यसले नम्बर अफ काउन्ट गर्ने भएको कारणले गर्दाखेरि नम्बर अफ टाइम काउन्ट गर्ने भएको कारणले गर्दा यसले एक्जिक्युसन रिपोर्ट तयार गर्छ अब यो टेस्ट रिजल्ट आएको जुन रिजल्ट छ यहाँबाट आएको यो रिजल्ट र यो हामीले टेस्ट प्रिडिक्सन जुन ओराकलले दिएको छ यो दुइटालाई चाहिँ कम्पेयर गर्ने काम चाहिँ अब हाम्रो फाइल कम्पेरिटरले गर्छ क्या है फाइल कम्पेरिटरले चाहिँ यहाँबाट आएको टेस्ट प्रिडिक्सन र यहाँनिर भएको टेस्ट रिजल्टलाई चाहिँ कम्पेयर गर्ने काम गरेँ र त्यो कम्पेयर गरिसकेपछि फेरि उसले रिपोर्ट जेनेरेटरमा पठाइदिन्छ र रिपोर्ट जेनेरेटरले चाहिँ हाम्रो फाइनल टेस्ट रिपोर्टको यो टेस्टको रिजल्टको रिपोर्ट, टेस्ट रिजल्ट रिपोर्ट तयार गर्छ अब मलाई लाग्छ तपाईँहरूले यो फिगर जहाँसम्म लाग्छ बुझिसक्नुभएको छ होइन टेस्टिङ वर्क बेन्च यसको यो अब यही भिडियो हेर्दै गर्दाखेरि तपाईँले अब आफ्नो डिस्क्रिप्सनहरू पनि हेर्ने गर्नुहोला यति भन्दै अब म बिदा हुन्छु भिडियो लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद